तपाईले फेसबुक म्यासेन्जर चलाउनुहुन्छ र यसै क्रममा तपाईको साथीले तपाईलाई चाहिँ फेसबुक म्यासेन्जरमा म्यासेज पठाउनुहुन्छ र केही बेरपछि तपाईको साथीले त्यो पठाएको म्यासेजलाई डिलिट गर्नुहुन्छ। आउनु साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई एकदमै खतरनाक ट्रिकको बारेमा बताउन गएको छु, जुन ट्रिकको माध्यमबाट तपाईले चाहिँ तपाईको साथीले डिलिटेड गरेको म्यासेज चाहिँ तपाईले सजिलैसँग पढ्न सक्नुहुन्छ। अब यो कुरा कसरी गर्न सक्नुहुन्छ तपाईले आफ्नो मोबाइलमा, त्यसको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ, त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नु होला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नु होला। त्यसपछि साथीहरु तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नु होला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नु होला। त्यतिले मात्र पुग्दैन साथीहरु, तपाई तलतिर आउनु होला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ, यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नु होला पक्कै पनि। अब डिलिटेड मेसेज हेर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेशन इन्स्टल गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ यहाँ प्ले स्टोरमा जानु होला र प्ले स्टोरको सर्च बक्समा तपाईले यहाँ चाहिँ अनसिन मेसेन्जर टाइप गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईले अनसिन मेसेन्जर यसरी टाइप गर्नु होला र सर्च गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अनसिन मेसेन्जर भनेर यसमा टच गर्नु होला र अब तपाईले यहाँ एपको नाम देख्न सक्नुहुन्छ कम्प्लिटली अनसिन मेसेन्जर रिकभर एन्ड भ्यू डिलिटेड मेसेजेस भनेर। कम्पनीको नाम यहाँ देख्न सक्नुहुन्छ तपाईले USM देव भनेर र यो एपको आइकन पनि तपाईले यसरी हेर्न सक्नुहुन्छ। अब यो एपले तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला, इन्स्टल बटनमा टच गर्नु होला र त्यसपछि तपाईले यो एप चाहिँ इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा। इन्स्टल भइसकेपछि यो एपलाई चाहिँ ओपन गर्नु होला र तपाईले यो एपको सुरुको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। यहाँ एग्री गर्नु होला, एग्री गरिसकेपछि यहाँ कन्टिन्यू गरिदिनु होला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इनेबल पर्मिसन, इनेबल पर्मिसनमा टच गर्नु होला र त्यसपछि यहाँ चाहिँ हामीले अनसिन मेसेन्जरको यहाँ चाहिँ हामीले अन गरिदिनु पर्ने हुन्छ, यो चाहिँ एक्सेसलाई अन गरिदिउँ, ओके यहाँ एलाउ गरिदिउँ र त्यसरी यहाँ चाहिँ अनसिन मेसेन्जर यहाँ अन भइसकेको देख्न सक्नुहुन्छ, ओके ब्याक गर्नु होला र त्यसपछि यहाँ तलतिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ कन्टिन्यू बटन, कन्टिन्यू बटनमा टच गर्नु होला। त्यसमा इनेबल पर्मिसन यहाँ टच गर्नु होला, यहाँ एलाउ गरिदिनु होला, ओके सो त्यसपछि यहाँ कन्टिन्यू गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको एप्लिकेसनहरू रहेको छ, यहाँ तपाईले छान्नु पर्ने हुन्छ। जस्तै म मेसेन्जर यहाँ छान्न गरेको छु, तपाईले मेसेन्जर छान्नु होला, ओके ओके सो मेसेन्जर तपाईँले चाहनुहुन्छ भने व्हाट्सएप पनि छान्न सक्नुहुन्छ। व्हाट्सएपको डिलिटेड म्यासेज हेर्न चाहनुहुन्छ भने तपाईँले व्हाट्सएप पनि छान्न सक्नुहुन्छ। इमोको डिलिटेड म्यासेज हेर्न चाहनुहुन्छ भने इमो छान्नु होला। भाइबरको यहाँ धेरै रहेको छ होइन, तपाईँले छान्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ म तपाईँलाई मेसेन्जरको मात्र देखाउन गइरहेको छु, मेसेन्जरको यहाँ म छान्छु। तपाईँले चाहनुहुन्छ भने अरू पनि यहाँ मेसेन्जर छान्न सक्नुहुन्छ डिलिटेड म्यासेज हेर्नको लागि, ओके कन्टिन्यू बटनमा यहाँ चाहिँ टच गर्नु होला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेसेन्जर रहेको छ अहिले, यसमा टच गर्नु होला। एउटा पनि मेसेजेस यहाँ रहेको छैन, तपाईँले देख्न सक्नुहुन्छ। अब साथीहरू म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने यो एप इन्स्टल गर्नुभन्दा पहिले जति पनि साथीले तपाईँलाई पठाएको म्यासेज डिलिट गरेको छ त्यो म्यासेज तपाईँले हेर्न सक्नुहुन्न। अब तपाईँले आफ्नो मोबाइलमा यो एप चाहिँ अनसिन मेसेन्जर एप चाहिँ इन्स्टल गरिसकेपछि अब तपाईँलाई जुनै पनि साथीले म्यासेज पठाउनुहुन्छ तर डिलिट गर्नुहुन्छ भने पक्कै पनि डिलिटेड म्यासेज तपाईँले पाउन सक्नुहुन्छ आफ्नो मोबाइलमा। जस्तै साथीहरू म अब देखाउन गइरहेको छु, मैले आफ्नो अर्को मोबाइलबाट म्यासेज पठाउन गइरहेको छु म आफ्नो मेसेन्जरमा। जस्तै म आफ्नो मेसेन्जर यहाँ ओपन गर्छु, देख्न सक्नुहुन्छ मेरो मेसेन्जर रहेको छ र त्यसपछि म अर्को मोबाइलमा आउँछु, यो मेरो अर्को मोबाइल हो, अर्को मोबाइलमा म यहाँ म्यासेज ओपन गर्छु र देख्न सक्नुहुन्छ यहाँ चाहिँ म सर्चमा जान्छु र यहाँ चाहिँ म आफ्नो नाम छान्छु ओनिका ज्ञात भनेर, यहाँ देख्न सक्नुहुन्छ ओनिका ज्ञात, ओके सो यहाँ चाहिँ म अब टाइप गर्छु, एउटा म्यासेज टाइप गर्छु। जस्तै म्यासेज म टाइप गर्छु यहाँ चाहिँ हेलो हाउ आर यु भनेर, देख्न सक्नुहुन्छ। अब यो म्यासेजलाई म सेन्ड गर्छु आफ्नो ओनिका ज्ञातमा, ओके म सेन्ड गर्छु यहाँबाट, यहाँ चाहिँ हेलो हाउ आर यु, तपाईँले यता देख्न सक्नुहुन्छ म्यासेज आइसकेको छ मेरो मोबाइलमा चाहिँ। अब यतातिर म आफ्नो अर्को मोबाइलमा चाहिँ यो म्यासेजलाई डिलिट गर्छु, ओके यहाँ चाहिँ लङ प्रेस गर्छु र त्यसपछि यहाँ रिमुभ रहेको छ, रिमुभमा टच गर्छु यहाँ चाहिँ, ओके सो रिमुभमा टच गरेपछि तपाईँले दुईवटा अप्सन यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दुईवटा अप्सन रिमुभ फर एभ्री वान, रिमुभ फर यु भनेर, म चाहिँ यहाँ रिमुभ फर एभ्री वानमा टच गर्छु यहाँ चाहिँ देख्न सक्नुहुन्छ, ओके सो रिमुभमा म टच गर्छु यहाँ चाहिँ। अब तपाईँले देख्न सक्नुहुन्छ म्यासेज मैले यहाँ रिमुभ गरिसकेको छु मैले आफ्नो अर्को मोबाइलबाट र यहाँ देख्न सक्नुहुन्छ। अब म यहाँ म्यासेज म फेरि यसलाई क्लोज गर्छु र म्यासेन्जर ओपन गर्छु म आफ्नो र यहाँ म्यासेज आएको
आएको छ, यसलाई म टच गर्छु। टच गर्ने बित्तिकै यहाँ तपाईँले म्यासेज देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म्यासेज रिमुभ भनेर म्यासेज आइरहेको छ, म म्यासेज पढ्न सक्दिनँ यहाँ चाहिँ, त्यस्तै गर्न म ब्याक गर्छु। अब यो डिलिटेड म्यासेज पढ्नको लागि यहाँ चाहिँ सबभन्दा पहिले म चाहिँ यहाँ अनसिन म्यासेन्जर जुन एप्लिकेसन मैले इन्स्टल गरेको थिएँ, तपाईँले जुन इन्स्टल गर्नुहुन्छ त्यो एप्लिकेसनलाई ओपन गर्नुहोला, र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ म्यासेज अल म्यासेजेस, ओके म्यासेन्जरमा यहाँ टच गर्नुहोला र म्यासेज तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। हेलो हाउ आर यु भनेर म्यासेज उहाँले पठाउनु भएको थियो, र त्यसपछि त्यो म्यासेज उहाँले डिलिट गर्नु भएको छ, र त्यो डिलिटेड म्यासेज तपाईँले यहाँ चाहिँ पढ्न सक्नुहुन्छ। तपाईँले पनि जस्तै मैले यहाँ यहाँ हेरिरहेको छु, यहाँ म्यासेज चाहिँ डिलिटेड म्यासेजलाई यसरी म पढ्न सक्छु। तपाईँहरूले पनि साथीहरू यसरी अरू साथीले पठाएको डिलिटेड म्यासेजलाई सजिलैसँग पढ्न सक्नुहुन्छ।